हेलो नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ आज तल रेजिकामा मेरो मोबाइलको ब्याट्री चेन्ज गर्न गएको थिएँ। भर्खर रुममा हुँदैछु, ए बिहान 10 बजे गएको, भर्खर फर्किँदैछु। 2 घन्टा मोबाइल ब्याट्री चेन्ज गर्ने टाइम लाग्यो, अनि त्यसपछि थोरै ब्याङ्कमा पनि काम थियो, त्यो काम सकाएर आएँ। हिजो चाहिँ हाम्रो सेलेरी आएको थियो, अनि हिजो म त स्यालेरी आयो भनेर मख भएको थियो होइन, अनि दाईहरूको कसैको स्यालेरी आएको थियो नि त क्या। हाम्रो रुमको दाईहरूको कसैको पनि स्यालेरी नआएको, अनि मेरो मात्रै आएको। म चाहिँ मख, आज त त्यो स्यालेरी फर्काउनु पऱ्यो क्या, अचम्म लागिरहेको। स्यालेरी आयो भनेर मख भएको थिएँ, थोरै स्यालेरी आउने भन्दा अलिकति बढी नै आएको थियो क्या। त्यही भएर हिजो मख भएको त आज दुःखी हुनु पऱ्यो नि त, त्यही भएर त्यही गाइस सेलेरी त आएको थियो, आज फर्काउनु पऱ्यो। सेलेरी चाहिँ अरू कसैले हालिदिन खोजेको रहेछ हाम्रो एजेन्टले चाहिँ, तर मलाई झुक्किएर मलाई आएको रहेछ क्या सेलेरी। फेरि मैले काम गरेको भन्दा धेरै सेलेरी आइरहेको थियो, म त अलिकति धेरै सेलेरी आएछ भनेर मख भइरहेको होइन, आज त फर्काउनु पऱ्यो, अचम्म लागिरहेछ क्या। बिहान बिहान अहिले बिहान बिहान म्यासेज गरिरहेको मलाई क्या, म्यासेज गरेर भन्छ कि मेरो त्यो पैसा फर्काइदियो, झुक्किएर आएको त्यो पैसा भन्दै थियो क्या, अनि फर्काइदिए। 646 युरो हालिदिएको थियो, मेरो स्यालेरी चाहिँ 584 कति युरो भएको थियो, तर धेरै हालिदिएछ क्या एजेन्टले चाहिँ, अनि आज फर्काइदिनु पऱ्यो, फर्काइदिए। दाइले सोध्छु स्यालेरी आएको छ कि नै उहाँको। म रुम पनि आइपुगेँ, लाइटै बल्दैन त। दोब्रो यत्रो मैले चाहिँ अहिले जिस्काएर बुढोलाई दोब्रो यत्रो भन्दैछु साँझको बेला। दाइ सेलेरी आयो, सेलेरी आयो कि नै भन्नु न, भिडियो गरेर आएको छु क्या। मैले दाइ सेलेरी आएको पनि फर्काउनु पऱ्यो किन, आन्द्रेले फर्काइदियो भन्यो नि अहिले भर्खरै, मैले फर्काइदिएँ किन, झुकेर आएको त के भने, अनि फर्काइदिए रिटर्न ब्याक गरिदिन्छु, भोलि हालिदिन्छु भन्नु। त्यही हो सेलेरी आएको पनि फर्काउनु पऱ्यो क्या, आज अचम्मै लागिरहेको छ। हिजो चाहिँ झुकेर हालिदिएको रहेछ, अनि त्यही भएर दाइको सेलेरी पनि आएको रहेछ आज। त्यही त क्या, हिजो म अचम्म परिरहेको, सबैको नहालिदिएर मलाई मात्रै हालिदियो त अचम्म परिहाल्छ नि मान्छे। त्यही हो क्या, आज ब्याट्री पनि चेन्ज गरेँ, 60 युरो हालेर ब्याट्री पनि चेन्ज गरेँ मोबाइलको, अनि मोबाइलको अलिकति ब्याट्री प्रब्लम थियो, अनि मेरो स्वास्थ्यको पनि त्यस्तै छ प्रब्लम। त्यही हो क्या, अब दुःख सुख चलिरहेको छ, त्यही नै हो। अनि आज घुमघाम चिसो लास्टै छ, पानी आइरहेको छ, आज पनि काम भएन, चलिरहेको छ यस्तै। त्यही हो, साथीहरूलाई कम्पनीले बल्ल बल्ल रिसिभ गरेछ आज कति 3 दिनपछि, आज बल्ल उता जागरेब लगेछ साथीहरूलाई। 6 जनालाई चाहिँ पहिले रिसिभ गरेको थियो, तर 3 जनालाई चाहिँ रिसिभ गरेको थियो नि त्यो, आज बल्ल गरेछ। त्यही हो, भर्खर आइपुग्यौँ जागरेब भनेर भन्नुहुन्थ्यो, अघि भर्खर कल गरेको थिएँ। सो त्यही नै हो गाइज, त्यही हो गाइज, आज सेलेरी आएको, सेलेरी पनि फर्काउनु पऱ्यो, के गर्नु। अब भोलि त हालिदिन्छु भनेको छ भन्न त, उसले चाहिँ गल्तीले मलाई हालिदिएको रहेछ क्या, अलिकति धेरै पनि आइरहेको थियो, फाइदा हुन्थ्यो, थाहा नपाएको भए थाहा पाइहाल्छ नि, थाहा पाउँ त। त्यही पनि त्यही नै हो, म आज तल रेजिका गएको थिएँ, मोबाइल ब्याट्री पनि चेन्ज गरेँ, अनि यो जिरा मसला पनि लिएर आएँ। यो चार्जरलाई पनि कति महँगो यार, 150 को भन्दै थियो यार, 150 को। अनि यो ब्याट्री पनि चेन्ज गरेँ मोबाइलको, ब्याट्री नटिक्ने भएर यार यो आइफोनले दिमाग खराब भएर, फेरि यो लगभग 2 वर्ष जति चल्यो, ब्याट्री राम्रो नत्र त्यहाँबाट चलेन क्या, अनि नटिक्ने भएर आज चेन्ज गरेको। 60 युरो हालेर जिरा पनि लिएर आएको छु, सुन्नु त जिरा नै हो नि, जिरा लिएर आएको क्या आज रेजिकाबाट, त्यहाँ पाउँदो रहेछ, इन्डियन इन्डियन के इन्डियन सप, इन्डियन सप
इन्डियन सपमा कति 2 युरोको जम्मा 100 ग्राम। आजको भिडियो लगभग म यहीँ अन्त्य गर्छु, फेरि पनि भेटौँला अर्को नयाँ भिडियोमा।